राज्यले विकास क्रममा रहेका तमाम क्षेत्रलाई व्यवस्थित र नियमन गर्नुको सट्टा नियन्त्रण गर्न झन्झटिलो र अव्यवहारिक कानून निर्माणतर्फ मात्र अग्रसर भएका कारण तीव्र विकासतर्फ जानुपर्नेमा निजी क्षेत्र क्रमशः अन्योल र अस्थिर बन्दै गएको छ। निजी क्षेत्रले पटक पटक असहज अवस्थाको सृजना भएको अवस्था बेहोर्नु पर्यो। राज्य पक्षबाट ढाडस दिने काम कहिले पनि भएन। 2058 सालमा सरकारले निजी लगानीमा सञ्चालित शैक्षिक प्रतिष्ठानहरूलाई कम्पनी गुठी सहकारी मध्ये कुनै एक रोज्ने प्रावधान ल्यायो। सोही बमोजिम विद्यालयहरू कम्पनीमा रूपान्तरित भई शैक्षिक संस्थाहरूले शैक्षिक एवं भौतिक विकासमा झन्डै 5 खर्ब लगानी गरेका छन्। यस क्षेत्रले करिब 4 लाख रोजगारी सृजना गरेको छ। झन्डै 30 लाख विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। सरकारले शिक्षामा छुट्याएको बजेटको 35% हारारीमा योगदान निजी क्षेत्रको रहेको छ। शिक्षा क्षेत्रले राज्यलाई राजस्वका मार्फतबाट ठुलो धनराशि योगदान गरिरहेको छ। तर शिक्षा ऐन 2028 प्रतिस्थापन गर्ने कानुन विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 मन्त्री परिषदद्वारा पारित भएको छ। यो पारित भएको विधेयक औपचारिक रूपमा सार्वजनिक भइसकेको छैन, तर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिएको छ। सामाजिक सञ्जालमा प्राप्त विधेयक मध्ये तत्कालीन शिक्षा सचिव रामकृष्ण सुवेदीद्वारा हस्ताक्षर भएको विधेयकप्रति हामी सबै सरकारवालाहरूको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त विधेयकले कम्पनी मार्फत सञ्चालित विद्यालयहरूलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण र दायित्व फरफारकको विषयलाई समावेश गरी निजी लगानीको शिक्षा क्षेत्रलाई निरुत्साहित गर्ने मात्र होइन, मास्ने अभिप्रायका साथ विधेयक ल्याएका प्रति हाम्रो पार्ने उद्देश्यबाट अभिप्रेरित भएको हाम्रो ठहर। सरकारले लिने अव्यवहारिक नीति नियमका कारण एकातर्फ देशभित्र उच्च तथा प्राविधिक शिक्षालयहरू ध्वस्त भएका छन् भने लाखौँ विद्यार्थीहरू उच्च शिक्षाको लागि बाहिरिने क्रम जारी छ भने अर्कोतर्फ विद्यालय शिक्षामा निजी लगानीका विद्यालय पुर्याएको योगदानलाई नजरअन्दाज गरेमा विद्यालय स्तरका विद्यार्थीहरू पनि विदेशी थप बल पुग्ने निश्चित छ। सरकारको यस्तो स्वेच्छाचारी सोचका कारण मुलुकको विद्यालय शिक्षामा पार्ने दूरगामी असरप्रति जिम्मेवार भई सबै सरकारवाला निकायसँग छलफल गरी अगाडि बढ्न हामी सरकारलाई आग्रह पनि गर्छौँ। सरकारवाला पक्षको अनुभव र भावनालाई समावेश गरी कानुन निर्माण गर्नु सरकारको दायित्व हो। आफ्नो जिम्मेवारी बिर्सिएर एकलौटी रूपमा मसौदा निर्माण गर्नु तथा सो विषयमा सरकारवालासँग कुनै छलफल नै नगरी नगराई संसदमा प्रस्तुत गर्ने सरकारको व्यवहार अलोकतान्त्रिक भएको हाम्रो ठहर। शिक्षालाई मर्यादित व्यवस्थित प्रविधि मैत्री बनाउँदै आएका निजी विद्यालयको मर्मर योगदानलाई प्रतिकूल असर गर्ने यस्ता विधेयकहरूको समयमा नै संशोधन गरी निजी लगानी संरक्षण समर्थनको सुनिश्चित हुने लिखित प्रतिबद्ध सरकारको तर्फबाट जारी नभएमा देशैभरि सञ्चालित विद्यालयहरू बन्द गर्ने सवारी साधनसहित सडकमा प्रदर्शन गर्ने जस्ता आन्दोलनका कार्यक्रमहरू गर्न हामी बाध्य हुने समेत ध्यानकर्षण गराउन चाहन्छौँ। यसबाट उत्पन्न हुने जुनसुकै परिणामको जिम्मेवार सरकार स्वयंले लिनुपर्ने विषयमा हामी प्रश्न पार्न चाहन्छौँ। सरकारवाला पक्षसँग चाहिँ संवाद नभएको पक्षमा हामीसँग सरकार राख्ने शिक्षकहरूको सङ्गठन इस्रो हामीसँग सरकार राख्ने अभिभावक महासङ्घसँग पनि सरकारवालासँग छलफल नभएको बहस नभएको यसका बारेमा घनीभूत छलफल नभएका विषयमा एकीबद्धता भइसकेको छ। उहाँको पनि एकीबद्धता छ र अन्य निजी क्षेत्रमा सञ्चालित सबै सङ्घ संस्थाहरूको एकीबद्धता यसमा छ र आउने दिनमा उहाँहरू सहित पुनः यहाँहरूका माझमा हामी प्रस्तुत हुनेछौँ र हामीले विद्यालय बन्दको अनिश्चितकालीन बन्दको घोषणा गर्नु नपरोस् हामी यस्तो चाहँदैनौँ। त्योभन्दा अगाडि समस्याको समाधान होस् सम्बोधन होस् सरकारले यसतर्फ ध्यान पुर्याओस् हामी अनुरोध गर्न चाहन्छौँ। त्यो पनि नभए हामीले विद्यालय बन्दको घोषणाको कार्यक्रम गर्दा समेत पनि सम्बोधन नभए हामी सबै हाम्रा सवारी साधनहरू देशभरि नै सार्वजनिक स्थानमा ल्याएर हामी पार्किङ गरिदिनेछौँ। यो सबैको कार्यक्रम तय भएको छ। बाँकी कार्यक्रमहरू हामी छलफल गर्नेछौँ। मैले यति नै राखेँ। यसपछि म रमेश श्रीवाल सरलाई आफ्ना केही विचारहरू प्रस्तुत गर्ने प्रश्न आएपछि उहाँले राख्नुहुन्छ र हाम्रा निवर्तमान प्रमुख सल्लाहकार प्राप्सनका निवर्तन अध्यक्ष ठिकाना पुरी पनि हुनुहुन्छ र नेसनल प्राप्सनका सहअध्यक्ष हुनुहुन्छ। केही विषयहरू उहाँहरूले पनि राख्नुहुनेछ। शैक्षिक क्षेत्रको यो विषम परिस्थिति भन्छु म, यो समग्र शैक्षिक क्षेत्रको विषम परिस्थितिमा आयोजना गरिएको संयुक्त पत्रकार सम्मेलनका आदरणीय अध्यक्षज्यूहरू र
आजको यस विशेष र महत्त्वपूर्ण कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय मिडियाकर्मी साथीहरु र कार्सन नेशनल कार्सन हिसान र स्टेक होल्डरहरु जति पनि यहाँ आज यस कार्यक्रममा उपस्थित हुनुभएको छ उहाँहरु सबै प्रति सर्वप्रथम त म हार्दिक अभिवादन टक्र्याउँछु। सबभन्दा मूल कुरा त के हो भन्नुहुन्छ भने आज धेरै नेपाली जनताहरूले शहादत प्राप्त गरेर धेरै नेपाली जनताहरूको अथक प्रयास र सङ्घर्ष पछाडि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्यौँ। तर यो नाम परिवर्तन गर्न सफल भयौँ तर यसको सोच र कार्यशैली परिवर्तन गर्न नसकेका कारणले आज हामी शिक्षाकर्मी साथीहरू आज संयुक्त पत्रकार सम्मेलन गर्न यहाँ बाध्य भएका छौँ। यो अप्ठ्यारो परिस्थितिहरूलाई यहाँहरूले बुझ्दिन एकदमै आवश्यक छ। मैले अलिकति इतिहासको कुरा कोट्याउँछु। जब नेपालमा प्राइभेट स्कुलहरूको सुरुवात भयो झन्डै नेपालमा प्राइभेट स्कुलको इतिहास 50 वर्षको इतिहास छ नेपालमा र सुरुको अवस्थामा थोरै प्राइभेट स्कुलहरू थिए र 2036 सालपछि प्राइभेट स्कुलको सङ्ख्याहरू बढ्दै गयो यहाँहरूलाई थाहा छ। सुरुको अवस्थामा सरकारले केही समयलाई राष्ट्रियकरण पनि प्राइभेट स्कुललाई गयो र पछि गुजी अन्तर्गत राख्ने या कम्पनी अन्तर्गत गर्ने राख्ने कसरी स्कुललाई व्यवस्थापन गर्ने भन्ने विषयमा सरकार लामो समयसम्म अन्यलमा रह्यो र पछि सरकारले गुठी र कम्पनी अन्तर्गत जान सक्ने भन्ने निर्णय गर्यो यो पनि तपाईँहरूलाई थाहा छ। र कम्पनी अन्तर्गत गइसकेपछि हामीले हाम्रो सम्पत्तिको सुरक्षा हुन्छ हाम्रो लगानीको सुरक्षा हुन्छ भन्ने हिसाबले हाम्रो पैतृक सम्पत्ति सम्पूर्ण कुराहरू यसमा हामीले लगायौँ र लगायौँ र त्यसको लर्निङ आउटकम्स पनि बेस्ट आयो। ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति पनि तयार गऱ्यौँ विश्व बजारमा बिक्न सक्ने जनशक्ति पनि हामीले तयार गऱ्यौँ हाम्रो सम्पत्तिको पनि सुरक्षा हुन्छ भनेर सबै कुरा हामीले लगायौँ हाम्रो जीवनको प्राइम टाइम यसमा बितायौँ। तर आज जुन किसिमले मस्यौदा तयार भइरहेको छ 52 वर्षपछि हामी जुन प्रतीक्षारत थियौँ अब लोकतान्त्रिक ऐन बन्छ सङ्घीय शिक्षा ऐन बन्छ र सङ्घीय शिक्षा ऐन विशेष गरेर बालबालिका केन्द्रित हुन्छ शिक्षा क्षेत्रलाई माथि उठाउने किसिमले आउँछ र शैक्षिक स्तरलाई स्तर उन्नतिको लागि अब शिक्षा ऐन आउँछ भन्ने जुन सोचका साथ हामी जुन परिकल्पनाका साथ हामी जुन अगाडि बढेका थियौँ आज त्यो नभएर स्टेक होल्डरहरूलाई एकपटक पनि छलफलमा नल्याएर हामीसँग कुनै किसिमको छलफलै नगरेर जुन किसिमले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अझ म भन्छु यो अनार्किजम तरिकाले जुन किसिमले अहिले यो मस्यौदाहरू जो बाहिर आइरहेछ यसमा प्रश्न लेखेको छ र 5 वर्ष पछाडि हामी शैक्षिक गुठीमा जानुपर्ने तर त्यो शैक्षिक गुठीको प्रकृति कस्तो खालको हुनुपर्ने हो त्यो त्यसको विषयमा अहिलेसम्म कुनै पनि कानुनले नेपालमा व्याख्या गरेको अवस्था छैन। निजी र सामुदायिक गुठीमा जानुपर्ने र 5 वर्षमा सम्पूर्ण कुराहरूको दायित्व फरफारक गरेर जानुपर्ने भन्ने जुन कुरो छ यसले हामीलाई के गर यो के कुरा देखाउँछ भने आज विद्यालय सञ्चालनको लागि सरकारबाट हामीलाई कुनै किसिमको सहयोग छैन। हामीले थुप्रै ऋणहरू ब्याङ्कबाट लिएर आफ्नो पैतृक सम्पत्ति बेचेर जम्मै कुरा जायज यथा यसमा हामीले भूमिका छौँ यसमा हामीले लगानी लगाएका छौँ। अब त्यो कसरी हामी 5 वर्षभित्रमा सबै कुराहरू पुरा गरेर दायित्व पुरा गरेर फरफारा गरेर हामी जान सक्छौँ यो एकदमै विभेदकारी छ र यो न्यायसङ्गत छैन रुल अफ ल भन्दा विपरीत छ भन्ने किसिमले हामीलाई लाग्यो र आज हामीले यो पत्रकार सम्मेलन गर्न बाध्य भयौँ र हामीले अल्टिमेटम सहितका ज्ञापन पत्र यहाँ दिएका छौँ र अल्टिमेटम सहितको यो ज्ञापन पत्रलाई समयमै सम्बोधन गरिएन भने हाम्रो धैर्यताको बाट टुट्नेछ र हामी बन्द गर्न बाध्य पनि हुनेछौँ। यहाँ साथीहरूले धेरै कुराहरू सोध्नु भएको छ सरकारवाला पक्षसँग संवाद किन गर्नु भएन भनेर भन्ने कुरा राख्नु भएको छ। हामीले सरकारवाला पक्षसँग सबैसँग संवाद गरेर धेरैसम्म धेरै दिनदेखि हामी होमवर्कमा थियौँ सबै साथीहरूसँग यो संवाद गरेर सबै धेरै शीर्षस्थ नेताहरूलाई भेटेर भेट्दा हामीले पोलिटिकल लिडरहरूलाई भेट्दा पनि उहाँहरूलाई यो कतिपय कुराहरू थाहा छैन। हामीलाई के लाग्छ भने हायर एजुकेसन जसरी समाप्त भयो नेपालमा फेरि स्कुल एजुकेसनलाई पनि समाप्त गर्ने वातावरण जुन देखिएको छ नेताहरूलाई पनि थाहा नहुने जसले पोलिसीहरू बनाउँछ जसले नीति नियमहरू बनाउँछ उहाँहरूलाई पनि थाहा नहुने र यो कसबाट यो देश यो मुलुक सञ्चालनमा आएको छ कुन किसिमको षड्यन्त्र यो मुलुकमा भइरहेछ यो शङ्काको कारणले पनि हामी यो गर्न बाध्य छौँ र यो हामी हाम्रो धैर्यताको बाँध खुट्या भएको कारणले पनि
हामी यो पत्रकार सम्मेलन गर्न र यो अल्टिमेटम सहितको ज्ञापन पत्र बुझाउन आज बाध्य भएका छौँ. विधेयक अझै बजारमा आएको त छैन, तर पनि मस्यौदा आइसकेको छ र मन्त्री स्तरीय निर्णय भएर त्यो संसदमा छलफलको लागि अगाडि बढिसकेको प्रोसेस अगाडि बढिसकेको अवस्था भएको कारणले हामी बाध्य भएर यो पत्रकार सम्मेलन गर्न बाध्य भएका छौँ. विद्यार्थीहरूको माया नभएको होइन, हामी शिक्षाकर्मी हौँ, विद्यार्थीहरूको भविष्यप्रति हामी एकदमै संवेदनशील छौँ. हामी शिक्षाकर्मी भए नाताले हामी एकदमै संवेदनशील छौँ. हामी संवेदनशील हुँदाहुँदै पनि हाम्रो धैर्यताको बाँध टुटेको अवस्थामा हामी केही बालबालिकाको हितको लागि नै हामी यो गर्न बाध्य छौँ र यति कुराहरू मैले राखेँ र अरू साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूका जिज्ञासाहरूलाई पुरा गर्नुहुनेछ. यो हाम्रो यो मर्म र हाम्रो भावना यो अप्ठ्यारो परिस्थितिहरूलाई आदरणीय पत्रकार साथीहरूले एकदमै राम्रोसँग बुझिदिनुहुनेछ. सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यस्तो खालको एकलौटी ढङ्गले कुनै किसिमको जानकारी नदिएर यो के अरे सङ्घीय शिक्षा ऐन आउनु भनेको यो प्रजातन्त्रको खिलाफमा विरुद्धमा आएको हो भन्ने हामी सोच्छौँ. त्यसैले हामी यो पत्रकार सम्मेलन गर्न आज बाध्य भएका छौँ. आजको डेटमा यो वर्ष मात्रै 900 विद्यार्थीहरू मेडिकलमा बाहिर गइसकेको हामीले रेकर्ड प्राप्त गरेका छौँ. ब्याचुलर लेभल पढ्न तपाईँहरूले हिसाब गर्नुहोला, 900 विद्यार्थीहरू मेडिकलमा बाहिर बाहिरिरहँदाखेरि त्यहाँ कति पैसा खर्च भयो. त्यो कोर्स कम्प्लिट गर्नका लागि करिब 1 करोड रुपियाँ बाहिर बङ्गलादेश लगायत अन्य मुलुकहरूमा खर्च गर्नुपर्छ. कति विदेशी लिएको छ यहाँहरूले आफै हिसाब राख्नुहोला. त्यति मात्रै होइन, आज तपाईँहरूले सोध्नुहोला सिटीभित्री अन्तर्गत सञ्चालित बिजिएल लेभलको नर्सिङ या चाहिँ लगायतका अन्य प्रोग्रामहरूको अहिले इन्ट्रान्स इक्जाम रोकिएको छ. ती सबै विद्यार्थीहरू अहिले हालसालै मात्रै 157 भारतको बोर्डर क्षेत्रमा नर्सिङ कलेजहरू स्थापना भएका छन् र विद्यार्थीहरू बराबर अहिले इन्डिया गइरहेको परिस्थिति छ. तपाईँ त्यसको हिसाब गरिदिनु होला. कुन नियतले त्यो नर्सिङको पिसिएल नर्सिङको यहाँ लगायत या चाहिँ लगायतका प्रोग्रामहरूको चाहिँ यो के अरे इन्ट्रान्स रोकियो, कि कुन मकसदले रोकियो भन्ने कुराको हामीले हिसाब किताब गरिरहेका छौँ. आज अर्को त्यति मात्रै नभएर अघि कुरा आइसक्यो, खास गरेर उच्च शिक्षा. अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने हो भने हामीले रुनुपर्ने परिस्थिति छ. कक्षा 12 पास गर्ने सी विद्यार्थीहरू करिब 1 वर्षमा 1 लाख विद्यार्थीहरू बाहिरिएका छन्. उनीहरूले 1 लाख विद्यार्थीहरू बाहिरिँदा करिब 30 लाख रुपियाँ उनीहरूको खर्च हुन्छ. त्यो 30 लाख सँगसँगै कहिले पनि नआउने गरी विद्यार्थीहरू बाहिर जाँदा यो मुलुकको भविष्य के हुन्छ भनेर अहिले हामीले सोच्नुपर्ने अवस्था आएको छ. त्यति मात्रै होइन, मेडिकल कलेजमा ठुलो समस्या छ. मेडिकल कलेजमा धेरै कुराहरू वास्तवमा चाहिँ सरकार समस्याहरू छन्, त्यो समस्यालाई सरकारले सम्बोधन गरेको छैन. त्यस कारणले गर्दाखेरि मैले राख्नुपर्ने कुरा के हो भने अब उच्च शिक्षा पनि बिगारियो, अब विद्यालय शिक्षामा हामी आत्मनिर्भर थियौँ, अब कुन नियतले हामीलाई फल गराउन खोजिँदैछ. साथीहरूले कुरा राख्नुभयो, नेगेटिभका कुरा पनि राख्नुभयो. म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामीले अहिले हाम्रा विद्यालयको मात्रै भविष्यको कुरा गरेका छैनौँ, हामीले नेपालको भविष्यको कुरा गरेका छौँ. त्यस कारणले गर्दाखेरि हामी उच्च शिक्षामा पनि सुधार गर्न चाहन्छौँ, सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ. विद्यालय शिक्षामा हामी आत्मनिर्भर बनिरहेको परिस्थितिमा कुन नियतका साथ यो शिक्षा विधेयक चाहिँ अहिले चाहिँ यो चाहिँ क्याबिनेटबाट हामीले थाहै नपाई सरकारहरूसँग कुनै पनि सरसल्लाह नगरिकन त्यत्रो ठुलो संरचनामा परिवर्तन गर्ने गरी लगानीको हिसाबले धेरै ठुलो परिवर्तन गर्ने गरी कुन नियतले ल्याएको हो, यो कुरा हामी सरकारसँग राख्न चाहन्छौँ. यहाँले त्यो प्रश्न राखिदिनु भन्ने म अनुरोध गर्न चाहन्छु. अर्को मैले के प्रश्न राख्नुपर्छ भने यो विधेयक कसका लागि ल्याएको? शिक्षक महासङ्घ भन्छ हाम्रा लागि होइन, हामी भन्छौँ, हामी तिनटै सङ्गठन भन्छौँ यो शिक्षाका लागि होइन. कोही पनि राज शिक्षकको त्यही समस्या छ, अर्को राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीहरूको त्यही समस्या छ. सबै क्षेत्र अहिले आन्दोलित बनेको छ, इन्जिनियरिङ सेक्टर पनि आन्दोलित छ, नर्सिङ सेक्टर छ, सिटीभित्रीका प्रोग्रामको पनि त्यही विरोध छ, उच्च शिक्षाको पनि त्यही विरोध छ. भनेपछि यो कुन नियतका साथ ल्याइएको? मैले एउटा प्रश्न गर्न चाहन्छु, हाम्रो हडताल बन्द गर्ने कुनै पनि नियत होइन. हामी चाहन्छौँ यो सरकारले क्याबिनेटले पास गरेको विधेयक फर्काएर हामीसँग आएर सरसल्लाह गरेर समग्र नेपालको शिक्षाको विकासको लागि हामी सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ. त्यो सुझाव दिएर हामी लान चाहन्छौँ. यहाँले प्रश्न गर्नुभयो, हामीलाई पनि राम्रै थाहा छ, संसदीय प्रक्रियामा
धेरै समय लाग्छ तर हामी धेरै समय अब तर्पिन चाहदैनौ हामीले कुरा गरेका छौ मेडिकल एसोसिएसन हामीले कुरा गरेका छौ इन्जिनियर एसोसिएसन नर्सिङ एसोसिएसन लगायत सम्पूर्ण आजको सेवा क्षेत्र प्राइभेट स्वास्थ्य र शिक्षाको क्षेत्र आन्दोलित छ हामी सरकारको ध्यान आकर्षण गर्न चाहन्छौ हामीले आन्दोलन गर्नु भन्दा अगाडि हाम्रा सुधारहरू सम्बोधन होस् र समग्र शिक्षाको विकास होस् भन्ने कुरा र अर्को म राख्न चाहन्छु साथीहरू हामी शिक्षा सेवी हौ हामी माफिया होइन हामी माफिया होइन यो मुलुकमा गरिखाने जसले मुलुकको हितका लागि राष्ट्रको सेवा गरिरहेको छ त्यस्ता व्यक्तिहरूलाई रोजगारी दिने राजस्व बढाउने राष्ट्रको माया गर्ने व्यक्तिहरूलाई माफिया भन्न हुँदैन हामीले के गरेका छौँ त्यो भनियो भने हामी अन्यायमा पर्छौँ त्यस कारणले गर्दाखेरि हामीले हाम्रो विद्यालय मात्र होइन समग्र यो स्वास्थ्य र शिक्षा क्षेत्रमा सुधार गरौँ नेपाललाई एउटा असल मुलुक बनाऊ एउटा राम्रो के अरे सफल मुलुक बनाऊ र त्यो दिशातर्फ हामी अग्रसर हुनका लागि सरकारको ध्यान आकर्षण हामी गर्दछौँ र हामीले भनेको के भने बन्द लगायत अन्य कुरा भनेको डुइङ लाइकको स्थिति हो तपाईँहरूलाई राम्ररी थाहा छ विगतका दिनहरूमा पनि हामीले धेरै पटक आन्दोलनका कुराहरू गऱ्यौँ धेरै गुनासोहरू गरौँ अब हामी धेरै लामो समय जान चाहँदैनौँ यही पटक हामी यही पटक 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 मर्नुभन्दा एकपटकै मर्न चाहन्छौँ हामी हाम्रा विद्यार्थी र शिक्षक अभिभावकप्रति सचेत छौँ हामीले शिक्षा विद्यालय बन्द गर्ने हाम्रो कुनै नियत होइन तर सबैभन्दा पहिलो यहाँले बुझ्नुपर्ने थियो भने सरकार सबैको अभिभावक हो सरकार सबैभन्दा बढी जिम्मेवार हो त्यसपछि हामी हौला त्यस कारणले हामी सरकारको ध्यान आकर्षण गर्न आज यो कार्यक्रमहरू ल्याएका छौँ र हामीले हाम्रा शिक्षक हाम्रा विद्यार्थी र हामी अभिभावकलाई धम्की दिएको होइन सरकारले हाम्रो कुरा सुन्नुपर्छ त्यो विधेयक फिर्ता लिनु पर्यो सदनबाट ल्याउनु पर्यो र ल्याएर हामीसँग सरसल्लाह गर अनि त्यो विधेयक चाहिँ सबैको हुने गरी शिक्षाको समग्र नेपालको विकास शिक्षामा नेपालको विकास हुने गरी लानु पर्यो भन्ने हाम्रो चाहिँ मनसाय हो मैले यति भने धन्यवाद मात्र कुरा के हो भने यत्रो स्टेक होल्डर यहाँकै मिडियाले लेखेका छ तथ्याङ्क छ एकचोटि हामी डेटामा गएर हेरौँ यत्रो कन्ट्रिब्युसन गरेको सेक्टरलाई एक शब्द पनि नसोधिकन तिमी भोलिदेखि यहाँ जाऊ 58 साल तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु हामीले कम्पनी माग्या हो र 58 सालमा कम्पनीमा जाऊ ट्याक्स तिर तिमीले ट्याक्स तिरेनौ भनेर त्यति बेला चाहिँ नेपाल कुनै कारणले विद्यालय बन्द भएमा नेपाल सरकारको हुनेछ भनेर लेखेको थियो त त्यो त हेरौँ न फर्केर हामी अनि हामी चाहिँ कम्पनीमा फर्केर गयौँ कम्पनीमा आइसकेपछि त कम्पनीमा गयौँ कम्पनीमा गइसकेपछि हामीले पुँजी निर्माण गऱ्यौँ लगानी गऱ्यौँ ब्याङ्क वित्तीय संस्थाबाट पैसा लिएर आयौँ र राम्रा संस्थाहरू खुले तपाईँहरूको आँखा अगाडि छ तपाईँहरूले नै समाचार बनाउनु भएको छ प्रशंसा गर्नुभएको छ या कहिले कहिले क्रिटिसाइज पनि गर्नुभएको छ यसमा हामी सम्मान व्यक्त गर्छौँ आज अघि मैले चाहिँ नि तथ्याङ्क पेस गरिसकेँ नि एउटा नर्सरी पढाउने स्कुलदेखि लिएर यहाँ चाहिँ नि तपाईँको मेडिकल कलेजसम्मका इन्जिनियरिङ कलेजसम्मका र विभिन्न शैक्षिक संस्थाले गरेको लगानी आज खर्बमा छ अर्बमा होइन 4 लाख मान्छेले प्रत्यक्ष रूपमा यसमा रोजगारी पाएका छन् यसमा क्यापिटल फर्मेसन भएको छ पलायन हो चाहिँ पुँजी चाहिँ यहीँ बसेको छ नर्सिङ कलेज यहाँ हामीले बन्द गऱ्यौँ आज बोर्डरमा तपाईँहरू एकचोटि क्यामेरा त्यता फर्काउनुहोस् बोर्डरमा नर्सिङ कलेज खुलेका छन् यहाँ आएर नेपालमा आएर यहाँ हाम्रा सिटीमा आएर उनीहरूले मार्केटिङ गरेर हाम्रै करिकुलम लगेर त्यहाँ पढाउँदै गर्दाखेरि हामी यहाँ खुसी हुने हो र किन त्यस्तो भइरहेको छ हामीले गहिरिन जरुरी छ हाम्रो आपत्ति यहाँ किन भयो त विद्यालय बन्दसम्मको भने यो भोलिदेखि यहाँ चाहिँ तारे होटलहरूमा विदेशी शैक्षिक संस्थाका मान्छेहरू आएर मार्केटिङ गर्छन् हिजो त हामीले त्यो रोकेको हो नि 10 वर्षदेखि हामीले विदेश जाने विद्यार्थीहरूलाई रोकेर अहिले स्वदेशमै राम्रा इन्स्टिट्युसन बनाएको छ त्यस कारणले पुँजी कहाँ गयो त्यहाँ निर्माण भएको पुँजी कता गयो भन्ने कुरा छलफल गर्नुलाई त्यसको बारेमा हामीले यहाँलाई भन्नुपर्ने विषय भनौँला हामीले विदेश लगेको छैन हामीले कहीँ मुनाफा कमाएका छौँ भने हामीले कुनै देश लगाएको छैन कुनै विदेशी ब्याङ्कमा लगाएको छैन यो स्वदेशमै पुँजी निर्माण गरेको छ यहीँ लगानी भएको छ यहीँ बसेका छौँ कैयौँ मान्छेहरूले देश छोडेर गइरहेका छन् लाखौँको संख्यामा दिनदिनै विद्यार्थी गइरहेका छन् यहाँहरूलाई थाहा छ अनि श्रम गर्ने पनि विदेशमै बुद्धि भएको पनि विदेशमै यहाँ बस्ने चाहिँ को त तपाईँ हामीमध्ये पनि पीडा मनमा बोकेर हामी कुरा गरिरहेका छौँ हाम्रो पीडा लुकाएर हामीले भन्नु परिरहेको छ यस्तो होइन हामीलाई रहर छैन बन्द गर्ने हामी खुल्ला गर्ने पार्टी हो हामी खुल्ला गर्नुपर्छ सिर्जना गर्नुपर्छ निर्माण गर्नुपर्छ भन्ने पक्ष हो तर आजका मितिमा हामीलाई घाँटीमा पासो लगाएर अनि सार्वजनिक विद्यालय भन्दै भइहाल्यो नि सोझै विकल्प छ त सरकारसँग मुआब्जा दिए भयो हामीलाई सामुदायिक विद्यालयमा पर हेड स्टुडेन्ट खर्च गरेको रुपियाँ बराबरको पर हेड काउन्ट गरेर हाम्रो विद्यार्थीलाई पनि दिए भयो विकल्पै विकल्प छ त सार्वजनिक विद्यालय बनाउनको लागि घुमाउरो बाटो भन्नुपर्छ र त्यहाँ तपाईँले हेर्नुभयो होला नि जहाँ जे आएको छ बाहिर आएको डकुमेन्टमा कम्पनीलाई सार्वजनिक गुठीमा लाने
शैक्षिक गुठीमा लाने अनि शैक्षिक गुठीमा चलेकाले सार्वजनिक गुठीमा जाने भनेर मार्ग प्रशस्त गरेकै छ त्यति पनि हामीले बुझेनौ भने हामीले के एजुकेसन दिनु किन शैक्षिक संस्था चलाउनु हामीले कृषि गरे भयो नि खेती गरे भयो नि मजदुरी गरे भयो नि विदेश गए भयो नि त्यसकारण त्यस्तो होइन साथीहरू हामी पनि कानुन बुझ्छौँ यो मुलुकलाई माया गर्ने मान्छेहरू मध्येमा हामी हो हामीले भिसा पाउँदैनौँ हामी विदेश जान सक्दैनौँ हामीले विदेशमा गएर काम गर्न सक्दैनौँ हामीले अर्को पेसा व्यवसाय गर्न सक्दैनौँ सबै गर्न सक्छौँ तर शिक्षामै यो गाली खाइखाई यो हब्की दब्की खाइखाई किन काम गरिरहेछौँ हामीले काम गरेनौँ यो दशकमा तपाईँ एकचोटि पछाडि फर्केर 20 वर्ष हेर्नुहोस् आज सामुदायिक विद्यालयको विकास जुन ढङ्गले भइरहेछ त्यो निजीको कारणले भएको छ निजीले प्रेसर दिएकै कारणले सामुदायिक विद्यालय माथि उठेको छ निजीले प्रेसर दिएकै कारणले आज सामुदायिक विद्यालयमा बस आयो टाई आयो म्युजिक आयो डान्स आयो सबै भयो सामुदायिक विद्यालयमा अङ्ग्रेजी आयो अङ्ग्रेजी के कारणले आयो अङ्ग्रेजीमा पढायो र राम्रो गर भने सामाजिक शिक्षा नेपालीमा पढा भनेर जोर जबरजस्ती गरिरहेछ ल्याङ्ग्वेज पढ्नुपर्छ यहाँ चाइनिज जापानिज जर्मन आएर नेपालीमा भाषण गरिराखेका छन् त्यो जतिखेर पनि सिक्न सकिन्छ अङ्ग्रेजीलाई यो प्राइभेट स्कुललाई प्रेसर दिनको लागि अङ्ग्रेजी गणित र जाने विज्ञान अङ्ग्रेजीमा पढा के हो यो भाषा चाहिने अप्सनल हुँदैन सिक्न चाहने अवसर हुँदैन मान्छेलाई त्यस कारणले यस्तो कुरा तपाईँहरूले पढ्नुपर्छ साथीहरू मिडियाका साथीहरूले कम्पनीको ब्यानर मात्र खिचेर नदेखाइदिनुहोस् प्लिज मेरो आग्रह हामी पनि तपाईँहरूसँगै छौँ तपाईँहरू जस्तै हामी पनि पेसाकर्मी हो हाम्रो सबैको पीडा छ आज मिडियाले गरेको प्रगति पनि त्यो प्राली भएर हो तपाईँ गुठीमा चलाएर प्राली गर्नुहोस् न प्रगति सञ्चारले गरेको सूचनाले गरेको प्रविधिले गरेको आज यो मुलुकमा पर्यटनले गरेको प्रगति सबैले गरेको प्राली भएर संसार चलेको छ संसारका मोडलहरू जरुरी छ आज संसारले अस्ट्रेलियाले अमेरिकाले युरोपले जिडिपीमा कन्ट्रिब्युसन गर्ने गरी एजुकेसनमा गर्न हुने हामीले नहुने भन्ने हुँदैन हाम्रो आग्रह हो हामीलाई कोही आन्दोलन हामीलाई कोही बन्दको हामीलाई हामीले चाहिँ नि माग होइन हाम्रो माग हो सरकार हामीलाई सुन्देऊ शिक्षा मन्त्री कहाँमा गएर हामीले कुरा गऱ्यौँ कुन चाहिँ हो त विधेयक भनेको तपाईँहरूले देखेकै विधेयक भन्नु सचिवलाई कुरा गऱ्यौँ तपाईँले देखेकै विधेयक भन्नु त्यहाँभन्दा अथेन्टिक के हुन्छ अनि हामी आन्दोलित नहुने भोलि बन्द हुँदैछ हाम्रो सम्पत्ति भोलि सार्वजनिक हुँदैछ अनि आज हामी टुलु टुलु हेर्ने बन्जर बाँझोलाई हामीले हरियाली बनाउने लहलह फलफुल फलाउने अनि हामी खान्छौँ त जा भन्ने यस्तो हुन सक्दैन हामी स्पष्ट छौँ प्रष्ट छौँ सरकारले अगाडिको निर्णय गरोस् सुनोस् लोकतन्त्रमा आफ्नो विचार राख्न पाउने सबैलाई अधिकार छ हामीले विचार राख्यौँ यो विचारहरू यहाँहरूले चाहिँ सम्प्रेषित गरिदिनुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ आशा गर्छौँ र बाँकी विचार ईशान अध्यक्ष रमेश सिलवालज्यूले राख्नुहुन्छ यो सामाजिक सञ्जाल अथवा मिडियाको आधारमा तपाईँहरूले किन यो कुरा उठाउनु भयो भन्ने तपाईँहरूको जायज प्रश्न उठेको छ हामीले यसबारेमा अथेन्टिक धारणा बुझ्नको निम्ति शिक्षा मन्त्री र शिक्षा सचिवज्यूका हामी डेलिगेसन गयौँ उहाँहरूले यो विधेयक नै चाहिँ मन्त्रीमण्डलबाट पास भएको हो यसमा रसो दीर्घ सानातिना झिना मसिना छन् मूल मुद्दा एज इट इज रहेको छ भन्ने जवाब पाएपछि हामीले यो विधेयकको बारेमा आफ्नो अवधारणा लिएर आएका हौँ हुनसक्छ यो अहिले 3 महले हामीले गऱ्यौँ त्यहाँ सदनमा पेश हुँदाखेरि तलमाथि पर्न सक्छ तर कन्टेन त्यसमा तलमाथि छैन भन्ने आधारमा हामीले आफ्नो अवधारणा पेस गरेका हौँ हामीले यो किन पनि विरोध गरेका हौँ भन्दाखेरि यो गैर संवैधानिक छ यो संविधानभन्दा विपरीत छ गैर कानुनी छ मैले त्यसै यो ब्लेम लगाएको होइन तपाईँले हामीले 2-4 नेपालको संविधानको धारा यसमा आकृष्ट हुन्छ धारा 25 सम्पत्तिको हक छ म पढेर सुनाउँछु प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने भोग गर्ने बेच बिखन गर्ने व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भन्ने धारा 25 यो मौलिक हक र अधिकार अन्तर्गत छ त्यसै मैले धेरै पढ्न चाहिन शिक्षा सम्बन्धी हकमा पनि केही व्यवस्था रहेको छ त्यसै गरी बालबालिकाको हकमा रोजगारीको हकमा पनि व्यवस्था छ त्योभन्दा बाहेक मूलमा राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको 50:3 नेपालको 3 खम्बे अर्थनीतिको परिकल्पना गरेको छ सार्वजनिक निजी र सहकारी त्यसलाई अझै इलाबोरेट गरेर त्यसको चाहिँ यो अर्थ घमा अर्थ उद्योग वाणिज्य सम्बन्धी नीतिमा सार्वजनिक 1 निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने 2 अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने 3
सरकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने अन्य मुद्दाहरू पनि छन्। अन्य मुद्दाहरू मैले यहाँ समक्ष पढेर सुनाएन, यहाँहरू जानकार हुनुहुन्छ। पहिलो कुरा हाम्रो के हो भने हामी कम्पनी अन्तर्गत सञ्चालित भएका संस्थाहरू छन् र संविधानले सम्पत्तिको हक र उसको काम गर्ने पर्ने अधिकारको बारेमा ग्यारेन्टी गरेको छ र संविधानले कसैको सम्पत्ति पनि जबरजस्ती रूपले लिन पाउने अधिकार कसैलाई दिएको छैन। चाहे क्याबिनेटले पास गरोस् चाहे संसदले पास गरोस् त्यो संविधान विपरीत हुन आउँछ। यदि लिने हो भने हामी तयार छौँ, हामी तिनैवटा सङ्गठनहरू तयार छौँ। के हो भने सरकारले राष्ट्रियकरण गर्ने नीति हो भने हाम्रो उचित मूल्याङ्कन भएर मुआवजा दिने हो र राज्य चलाउन सक्षम छ भने हामी तल साँचो बुझाएर राज्यलाई सञ्चालन गर्न तयार छौँ। तर त्यो नभइकन त जग्गा किन, त घर बना, सबै चिटिक्क बनाइसकेपछि तालो साँचो राज्यलाई बुझा भन्यो भने त्यो चाहिँ सही हुँदैन। हाम्रो विरोध यसमा मूल विषय, यो विरोधको सन्दर्भमा हामीले सम्बन्धित निकायसँग कुराकानी गऱ्यौँ, अहिले मन्त्री सचिव र सबै राजनीतिक पार्टीहरूसँग हामी कोही संवाद हामीले सकिसक्यौँ। संसदीय दलको नेता प्रमुख सचेतक सचेतकलाई केही हामी संवादको क्रममा छौँ। यो दुई तिन दिनभित्र हामी सबैलाई छ, आश्चर्य छ, पोलिटिकल पार्टी जो गठबन्धनको सरकारमा छ सरकारमा भएकै मान्छे यो त हुनु नपर्ने किन भयो भनेर उहाँहरूले हामीलाई प्रश्न सोध्नुहुन्छ। हिजो ड्राफ्ट गरेको मन्त्रीहरूले सोध्नुहुन्छ को भनेर नसोध्नु होला, होइन यस्तो चिज पनि छ र भन्छ। तपाईँहरूले पास गरेको हो त क्याबिनेटमा, यो संविधानभन्दा विपरीत हुने किन पास गर्नुभयो भन्दा त्यसको जवाब छैन। स्वयं शिक्षा मन्त्री पनि यो त नहुनु पर्ने हो तर मैले गरेको होइन, शिक्षा सचिव पनि लाचा छायाँ गर्नुभएको छ, मैले पेस गरेको होइन हामीभन्दा अगाडि पेस भएको हो भने हामीले एउटा प्रश्न उठायौँ। क्याबिनेटमा त तपाईँ पनि हुनुहुन्छ नि त, क्याबिनेट बैठकले त पास गरेको हो नि त भन्दा हो भन्नुहुन्छ। उसो भए के गर्नु त भने संशोधन हाल्नुहोस्, संशोधनमा मान्य जीवहरू पोजिटिभ हुनुहुन्छ म पनि पोजिटिभ हुन्छु, त्यस पछाडि यसलाई संशोधन गरौँला भन्ने जस्तो गैर जिम्मेवार जवाबहरू हामीले प्राप्त गर्यौँ। अब यसको आधारमा हामीले के हो भने जब सम्बन्धित निकायबाट पुष्टि भयो, यद्यपि हामीलाई क्याबिनेटले पास गरेको कपी हामीलाई प्राप्त छैन, सायद पत्रकार मित्रहरूलाई पनि प्राप्त छैन होला, तर पनि आधिकारिक मन्त्रीले सचिवले यही हो भनेपछि अब हामीसँग दुईवटा विकल्प रह्यो कि यसको जुन हामीलाई सबै हामीले ऐनको सबै दबाबको विरोध गरेका छैन, जुन पक्षमा हामीलाई यसमा चित्त बुझेन नबुझेको पक्षमा प्रतिक्रिया दिनु स्वाभाविक हो र हामीले उहाँहरूसँग पनि भन्यो यत्रो सरकारको विषयमा तपाईँहरूले हामीसँग किन सोधपुछ गर्दाखेरि पहिलो कुरो त कसको निम्ति ल्याएको हो, शिक्षा ऐन भनेको विद्यार्थीको निम्ति होला, शिक्षा ऐन भनेको अभिभावकको निम्ति होला, शिक्षक कर्मचारीको निम्ति होला, अथवा विद्यालय सञ्चालकहरूको निम्ति होला, त्यसपछि नागरिक समाजको निम्ति होला, कोहीसँग पनि सरोकार नगरिकन यो ऐन किन आयो भन्दाखेरि उहाँहरू नाजवाब हुनु। ऐन भने त लुकाउने चिज होइन होला नि, जति व्यापक छलफल भयो जति बढी विचार विमर्श भयो त्यति सबै चिजले ओनरसिप लिन्छ, त्यो ओनरसिप लियो भने यो ऐन चाहिँ राम्रोसँग अगाडि जान्छ भन्ने हाम्रो सरकारको विषय हो। तर तपाईँहरू थाहा पाउनु भएको छ, मिडियामा पनि आयो यो चिज चाहिँ दिन मिल्दैन भन्ने कुराहरू मिडियामा पनि आयो। सूचनाको हक त हामीले यहाँ संविधानमै लेखेका छौँ, हरेक नागरिकलाई सूचना प्राप्त गर्ने हक हुनेछ, क्याबिनेटले गरेको डिसिजन पनि के हो भनेर बुझ्ने हक छैन। तपाईँहरूले एकचोटि हेर्नुहोस् त, क्याबिनेटले पास गरेपछि कम्तीमा क्याबिनेटको वेबसाइटमा त राख्नु पर्थ्यो नि त, कि त पास गरेँ भनेर समाचार दिनु हुँदैन, के पास गर्यो पास गरेँ भन्न चाहिँ भन्न मिल्ने, के पास गर्यो त भन्न चाहिँ भन्न नमिल्ने, यो चाहिँ सूचनाको हकको पनि विरुद्ध छ। त्यसैले हामीले यो कुराहरू उठाएको, तपाईँहरूले बहुत गम्भीर एउटा प्रश्न उठाउनु भएको छ, मेरो समर्थन छ, यो तपाईँहरूले अलिक छिटो भयो कि बन्द अर्थात् हामीले एउटा चाहिँ भनेको थियो शिक्षा मन्त्रीलाई नि भन्यो, तपाईँ शालीन व्यक्तित्व, तपाईँ विवादमा नबसेको व्यक्तित्व, यो चिजले विवादमा फस्छ किनभने सम्पूर्ण चाहिँ मान्छेहरूले ऋण पान गरेर आफूले स्कुल कलेज बनाएको छ, लामो अवधि लगाएको छ एउटा ब्रान्ड बनाउनको निम्ति,
अनि लामो अवधि बनाएको ब्रान्ड भनेको पाँच वर्षभित्र ऋण चाहिँ तिर सब फरक पार बना त्यस पछाडि गएर राज्यलाई सुम्पी भन्यो भने त्यो गैर कानुनी हुने हुँदाखेरि त्यसमा हाम्रो सहमति छैन मर्दा क्या नै कर्ता भन्छ र हामीले एउटा अप्सन दिनको निम्ति यो गरिएको हामी किनभने हामी गैर जिम्मेवार पनि छैनौँ संवेदनशीलता हराएको पनि हामीमा होइन हामीले के हो भने यो चिजलाई फिर्ता गरेर यो विधेयकलाई फिर्ता गरेर क्याबिनेटले पुनः पास गरेर संशोधन गरोस् र फेरि लिएर आओस् भन्ने हाम्रो आग्रह हामीले आन्दोलन गर्ने कुनै रह छैन काम नपाएर आन्दोलन गर्न खोजिएको पनि होइन हामीले त समय दिएका हौँ यो अवधिसम्म तपाईँहरूले यो विधेयकलाई क्याबिनेटले पुनः गरोस् कि यसको पुष्टि गरोस् यो संविधान सम्मत छ यो संविधान विरोधी छैन भन्ने खालको के पुष्टि गर्न सक्नु पऱ्यो पुष्टि कसरी गर्न सक्नुहुन्न पुष्टि गर्न नसकेपछि उसो भए के हो त भन्दाखेरि विधेयक संसदमा आउनु अगाडि नै तपाईँहरूले परिमार्जन गरेर ल्याउनुहोस् भनेर हामीले समय दिएका यस अर्थमा भन्ने हो भने यो चाहिँ उहाँहरूको निम्ति पनि केही समय किनभने संसदमा दर्ता पनि भएको छैन समितिमा गएको पनि छैन जुन साथीहरूले भन्नुभयो पत्रकार मित्रहरूले भन्नुभयो संसदमा हामी सबै सांसदज्यूहरूसँग पनि यसको बारेमा अन्तर्क्रिया गर्छौँ सबै राजनीतिक पार्टीहरूसँग पनि गर्छौँ विशेष गरी शिक्षा समितिमा गएर पनि हामी बहस छलफल गर्छौँ र यसलाई चाहिँ त्यहाँ जाँदाखेरि पनि संशोधन गर्न हामी प्रयास गर्छौँ र यो संशोधन हुन्छ पनि एउटा व्यक्तिले गोविन्द केसी राज्य बनेको छ भने यत्रो छ अनि उहाँहरूले अलिक कन्जुसै गर्नु हामीले कन्जुसै गरेका छौँ किनभने अहिलेको ऐन विद्यालय शिक्षा सम्बन्धी मात्रै भएको हुनाले पाँच खरब भनेको यदि तपाईँ यो विश्वविद्यालय शिक्षा पनि यसमा जोड्ने हो भने सात खरबभन्दा माथि छ यदि यो विश्वविद्यालयमा नै कार्यरत हेर्ने हो भने पाँच लाखभन्दा बढीलाई हामीले दिएका छौँ तपाईँले अहिलेको बजेट त्यो आर्थिक विश्लेषण हेर्नुहोस् 140% कर उठेको भनेको शिक्षा क्षेत्र मात्रै हो कुनै क्षेत्र छैन जसमा त्योभन्दा बढी कर उठेको हामीले राज्यलाई समयमै कर तिरेका छौँ हामीले के खोजेको त भने राज्य अभिभावक हो भने अभिभावकले राज्यका मातहतलाई संरक्षकत्व प्रदान गर्नुपर्छ शिक्षालाई नियमन गर्ने कुरोमा हाम्रो विरोध छैन संविधानले नै भनेको छ तर नियोजन गर्ने कुरो र नियन्त्रण गर्ने कुरोमा हाम्रो विरोध छ नियोजन गर्ने यो शिक्षा नियोजन गर्ने हिसाबले शिक्षा ऐन आएको छ यो राष्ट्रिय स्वार्थ अनुरूप हुनु पऱ्यो र शिक्षा चाहिँ मैत्री हुनु पऱ्यो हामीसँग मात्रै मैत्री होइन हामीले त्यहाँ भेट्यौँ हामीले विद्यालयको महासङ्घ नेपाल शिक्षक महासङ्घलाई भेट्यौँ उहाँहरूको 18 शिक्षक 18 थरीको शिक्षक छ 2 थरीको शिक्षकको आंशिक सम्बोधन भएको छ 16 थरीको शिक्षकको सम्बोधन भएको छ प्लस टूमा पढाउनेहरूको कुरा छैन सिटीभिटीमा पढाउनेहरूको कुरा यसमा उल्लेख छैन कर्मचारीहरूको कुरो यसमा उल्लेख छैन अब हुँदै नभएको कानुनमा नभएको जिल्ला अहिले यहाँ जिल्लालाई बिउताउने खालका छन् धेरै मुद्दाहरू यसमा छन् ती मुद्दाहरूलाई तपाईँहरूले छलकार गरेर करेक्सन गरेर ल्याउनुहोस् भनेर हामीले टाइम दिएका हौँ मलाई आशा एवं विश्वास छ हामी आन्दोलनमा यो छलफलको क्रममा विचार विमर्शले यो टुङ्गियोस् हामी सडकमा आउने स्थिति नपरोस् हामी सडकमा आउने रहरू होइन हामीलाई विद्यार्थीलाई उचालेर अथवा शिक्षकलाई उचालेर अब हामी आफै आउनुपर्ने स्थिति पनि होइन त्यो अगाडि नै राज्य संवेदनशील हुन्छ भने कि त यो मुद्दा जायज छ भनेर वकालत गर्न सक्नु पऱ्यो हामी बहस गर्न तयार छौँ कहाँ गर्ने टुनिखेलमा गर्ने कि टेलिभिजनमा बहस गर्ने कि रेडियोमा बहस गर्ने कि अथवा पत्र पत्रिकाहरू राखेर बहस गर्ने कि बहस गरेर उहाँहरूले हामीलाई पुष्टि गर्नु पऱ्यो पुष्टि गर्न सक्ने स्थिति छैन जेमो भयो आइहाल्यो अब तपाईँहरूले यसो गर्नुहोस् भनेर यो गैर कानुनी गैर संवैधानिक र नागरिकको हकलाई संस्थाको कम्पनीको हकलाई चाहिँ जुन त्यो हकमाथि कुडाघात भएको छ त्यसको हाम्रो विरोध हो त्यसलाई हामीले चाहिँ सम्बोधन गर्ने नै छ र सकभर हामी यो वार्ताद्वारा संवादद्वारा छलफलद्वारा नै यसलाई निराकरण गर्नेछौँ यदि त्यो भएन भने मात्रै हाम्रो आन्दोलनको बाटो हो तपाईँहरूको सुझावको निम्ति म हार्दिक धन्यवाद
हामीलाई बैंकले तिमी गुठीमा गयो तिमीलाई सरकारले अल्टिमेटम दिइसक्यो तिमीलाई चाहिँ नि गुठीमा रूपान्तरण हो भनेपछि हामीलाई कसले पैसा दिन्छ हाम्रो जग्गा लिलाम हुन्छ भोलि हामीलाई बैंकले कल गर्छ यो त केही समय अगाडि चाहिँ आन्दोलनका क्रममा विभिन्न चाहिँ यो क्राइसिस आइसकेपछि बैंक वित्तीय संस्थामा चाहिँ देखिएको संकट हामीले देखेका छैनौ र विभिन्न व्यवसायहरूलाई चाहिँ बैंकले चाहिँ नि ऋण तिर्न ताकेतात गरेको सूचनाहरू आइरहेको देखेका छौँ त्यसमाथि गुठीमा जा भनिसकेपछि भोलि हामीलाई कसले दिन्छ हामीले 10 वर्ष 15 वर्ष 20 वर्षको लागि लोन लिएर चाहिँ ऋण लिएर काम गरेका छौँ अनि भोलि बिहानमा हाम्रो मृत्यु निश्चित छ भन्ने देखिसकेपछि हामीले कसलाई प्रेम गर्ने आफै मर्ने भइसकेपछि अरूलाई प्रेम गरेर अगाडि बढ्न जा सक्ने अवस्था हुँदैन मेरो आग्रह छ हामी शैक्षिक मान्छे हो हामी शिक्षामा काम गर्न चाहन्छौँ यो मुलुकलाई कन्ट्रिब्युसन गर्न चाहन्छौँ त्यसको निरन्तरता रहोस् सरकारले यो कम्पनीलाई रूपान्तरण गर्ने मात्र होइन फरफार गरेर आइज भन्ने विषयलाई फिर्ता लिनुपर्छ यति हाम्रो कुरा हो हाम्रो आन्दोलन भनेको विशुद्ध निजी शिक्षालाई हामीले अहिले 50 वर्षपछि 50-52 वर्षपछि आएको शिक्षा विधेयक जुन ऐन छ त्यो समग्र सबैलाई सपोर्ट गरेर आउनुपर्छ मुलुकोमा रहेका राज्यको दायित्व भनेपछि राज्यको नागरिक हामी पनि हो र हाम्रो पनि दायित्व र अहिलेको शिक्षाको ऐन भनेको अब आउने 15 वर्ष या 20 वर्ष या 50 वर्षसम्म चाहिँ मुलुकले शिक्षाबाट समृद्धि हुन सकोस् भन्ने खालको आउनुपर्छ र अहिलेसम्म त्यो नआएको र हामीलाई हाम्रो स्टेकहरू सबैलाई बाहिर राखेर ल्याएको शिक्षा विधेयक हाम्रो अलिअलि मान्य हुने छैन र त्योभन्दा पनि एउटा कुरा के छ संविधानले प्रश्न के भनेछ भने संविधानको धारा मुलुकी संहिताले के भनेछ भने निजी भन्ने कुरा कहिले के अरे गुठी भन्ने कुरा कहिले निजी हुन सक्दैन हुनै सक्दैन त्यस कारणले हामीलाई झुक्कने प्रयत्न गरेको छ त्यो हुन सक्दैन र अहिले जुन निजी विद्यालयको जुन सम्पत्ति छ जुन 5 वर्षसम्म के छ भने सबै फारफर्कर गरेर के छ भनेदेखि यो शैक्षिक गुठीमा आउनुपर्छ भन्ने कुरा छ शैक्षिक गुठी भनेको के हो भन्ने कुरा अहिलेसम्म चाहिँ प्रश्न नभएको अवस्थामा यो हामीले कुनै पनि हालतले हामी मान्नेवाला छैनौँ एउटा कुरा मलाई जोड्न चाहे यहाँलाई यो मुलुक राज्य सञ्चालन गरिरहेखेरि चाहे 2046 सालको आन्दोलन भन्नुहोस् 62-63 सालको आन्दोलन भन्नुहोस् अहिले लोकतान्त्रिक गणतन्त्र आन्दोलन भन्नुहोस् त्यो आन्दोलनमा के यो शिक्षक साथीको भूमिका छैन हाम्रो भूमिका छैन यसलाई नदारण गर्ने राज्य सञ्चालन गर्नेले कुरा बुझ्नु पर्दैन त्यस कारणले यसको सम्पूर्ण जिम्मेवारी सम्मान्य प्रधानमन्त्री हाम्रो अभिभावक हुनुहुन्छ विज्ञान तथा प्राविधिक मन्त्रालयको मन्त्रीजी हाम्रो अभिभावक हुनुहुन्छ उहाँहरूले यसको जिम्मेवारी लिनुपर्छ र सबैलाई अट्ने गरी आम विद्यार्थी भाइ बालबालिकालाई केन्द्रबिन्दु राखेर विद्यालय शिक्षा अगाडि बढाउनको निम्ति त यदि यस्तो सक्न सकेन भने हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्नेछ अब हामीले आन्दोलन गर्नुपर्ने बाध्यात्मक परिस्थिति के हो भने 2076 सालमा जब राष्ट्रिय शिक्षा नीति बनाइयो तत्कालीन समयमा म प्याप्सनको केन्द्रीय अध्यक्ष थिएँ हामीले चाहिँ हामीलाई चाहिँ तत्कालीन समयमा ऐन ड्राफ्ट कमिटीमा हामी सदस्य थियौँ र म सदस्य पनि थिएँ र हामीले सबै पक्षलाई शिक्षाको समग्र नेपालमा कसरी हित हुन सक्छ भनेर समेटेर हामीले ड्राफ्ट गरेका थियौँ तर कानुन र अर्थमा पुग्दा नपुग्दै फेरि कोरोनाका कारणले त्यो अगाडि बढेन त्यस पछाडि फेरि नेपालको राजनीतिक अवस्था पनि अत्यन्त तरल भयो हुँदाहुँदै यसपटक चाहिँ अब ऐन बन्ने कुरा आयो अब हाम्रो भनाइ भनेको के हो भने सबैभन्दा पहिलो कुरा सरकारवालाहरूसँग पनि राखेर बसेर सरसल्लाह लिएर कन्भिन्स गरेर हरेक कुराको चाहिँ नि राज्यले नीति तयार गर्नुपर्छ भन्ने कुरा हो हामी समग्र नेपालको शिक्षाको विरुद्धमा छैनौँ हामी के चाहन्छौँ भने हामी सँगसँगै नेपालको सार्वजनिक शिक्षा पनि अगाडि बढोस् प्रदेश हो भन्ने हाम्रो भावना छ तर यहाँ के भयो भने छापामार शैलीमा हामीले थाहा नै नपाउने गरी त्यसमा पनि अब अरबौँ चाहिँ लगानी गरेका विद्यालयहरूलाई एकैचोटि 5 वर्षभित्रमा ऋण पनि फरफारक गर अनि ट्रस्टमा लैजा भन्ने कुरा असम्भव हुन्छ यो सम्भव छैन त्यस कारणले गर्दाखेरि त्यो लगायत अन्य केही कुराहरूमा हामीले चाहिँ केही हाम्रा चाहिँ असहमति राखेर हामीले अब शिक्षा मन्त्री अब विभिन्न दलका नेताहरू आदि इत्यादि सबैलाई हामीले त्यो सम्प्रेषण गरिसकेका छौँ त्यो करेक्सन हुनुपर्छ यदि करेक्सन भएन भने त्यो अवस्थामा हाम्रो आन्दोलनका कार्यक्रम हामीले सार्वजनिक गरिसक्यौँ हामी कार्यक्रम अगाडि लिन्छौँ तर यसपटक एउटा कुरा के हो भने प्रष्ट कुरा के छ भने हामी डु एन्ड डाईको स्थितिमा छौँ र हामी पछाडि फर्किनेवाला छैन सरकारले अहिले नै अघि हामीले भने चाहिँ त्यो संसदमा पेस गर्नुभन्दा पहिले नै वा संसदमा पेस गरिसकेपछि पनि त्यो विधेयक फिर्ता लिएर हामीसँग सरसल्लाह गरेर परिमार्जन गरेर लैजाओस् र हामी सबैको आफ्नो ग्रहण गर्ने गरी व्यवस्था गरोस् भन्ने हाम्रो माग धन्यवाद यो जुन 2-3 खाले छ्यापछ्याप्तीसँग जुन विधेयक आयो त्यस पछाडि हामी शिक्षा मन्त्रीसँग शिक्षा सचिवसँग भेट्यौँ र त्यही विधेयक हो भन्नु उहाँले त्यहाँको शिक्षा मन्त्रालयको चाहिँ कानुन शाखामा पनि त्यही विधेयक भन्नुभयो त्यही विधेयक भइसकेपछि त्यो विधेयकमाथि चाहिँ हामीले गहन अध्ययन गऱ्यौँ र छलफल गऱ्यौँ छलफल पछाडि हामी विभिन्न मन्त्रालयदेखि लिएर अरू पार्टीका शीर्ष नेताहरू पूर्व प्रधानमन्त्री पूर्व मन्त्रीसँग सबैसँग भेटघाट गरिसके पछाडिको यो अन्तिममा हामीले यो गरेको हो यसका पनि हामीले चरणबद्ध कार्यक्रमहरू छन् हामीले अन्तिममा मलाई लाग्छ विद्यालय बन्दसम्म
र गाडीहरू नै निकाल्ने सम्मको परिस्थिति नहोला जस्तो लाग्छ मलाई. त्यो भन्दा अगाडि नै प्रधानमन्त्री ज्यूले चाहिँ बोलाउनुहुन्छ. उहाँहरूको यदि पार्टीको 5 दिनको बैठक नभएको थियो भने हामीलाई सुरुमै चाहिँ उहाँले बोलाउँदा, तथापि उहाँको कानमा हामीले पुर्याइसकेका छौँ. हिजो पनि हामी त्यहाँ पुगिसकेका थियौँ. उहाँहरूको चाहिँ मुख्य स्वकीय सचिवसँग हामीले यो कुरा राखिसकेका छौँ र उहाँले बोलाउनुहुन्छ जस्तो लागिरहेको छ मलाई. यो चाहिँ आधिकारिक होइन भने हामीले आधिकारिक कुन हो भनेर पनि हामीले मागिसकेका थियौँ. आधिकारिकै यही हो भनेको हुनाले अब भोलि हरेक जिल्ला र प्रदेशमा एकैचोटि पत्रकार सम्मेलन, त्योभन्दा अगाडि सम्बन्धित निकायहरूमा ध्यान आकर्षण पत्रहरू, त्यस पछाडि माइतीघर मण्डलामा हाम्रो विरोध सभा, त्यस पछाडि पनि एक दिन बाँकी रहन्छ र 28 गतेसम्ममा त्यो सम्बोधन भएन भने 28 गते अनिश्चितकालको लागि सबै विद्यालयहरू बन्द, र त्यो पनि भएन भने 1 गते चाहिँ सबै गाडीहरू सार्वजनिक ठाउँमा. यसमा अहिले प्याप्सन एनप्याप्सन हिसानको संयुक्त पत्रकार सम्मेलन भयो, यहाँहरूलाई थाहा छँदैछ. हामीलाई एकीबद्धता जनाउने इस्टु अभिभावक महासङ्घ, शिक्षक महासङ्घ र यो जति पनि प्राइभेट कम्पनीहरूका चाहिँ अर्गनाइजेसनहरू छन्, चेम्बर अफ कमर्स लगायतका होइन, अनि अरूहरू सबैले चाहिँ हामीलाई एकीबद्धता जनाइसक्नुभएको छ. इभन तपाईँको 40,000 सरकारी विद्यालयमा राहत शिक्षकहरू 40,000 हुनुहुँदोरहेछ, उहाँहरूले पनि कतिखेर कहाँ आउनुपर्छ, हामी 7 दिन तयार छौँ भनेर उहाँहरूले चाहिँ प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ. आम जति पनि यो ऐनले सम्बोधन नगरिएका जति पनि सेक्टरहरू, जति पनि आम चाहिँ अर्गनाइजेसनहरू छन्, त्यो सबैको चाहिँ एकीबद्धता छ. अहिले वास्तवमा हामी अत्यन्तै विषम परिस्थितिमा छौँ, किनभने झट्ट हेर्दा बाहिर कम्पनीमा स्कुल चलाएको भन्ने खालको हामीलाई चाहिँ नि विभिन्न उसले चाहिँ भन्ने गरिएको छ. यथार्थमा चाहिँ के भनेदेखि त्यो एउटा माध्यम हो. त्यो कम्पनीमा हामीले हाम्रो सम्पत्तिको सुरक्षाको प्रत्याभूतिका लागि मात्रै र त्यो पाटो मात्रै कम्पनीले हेर्छ. हामी त शिक्षा ऐन अन्तर्गत नै गाइड भएका हौँ र हामीले लामो समयदेखि चाहिँ के भनेदेखि विद्यालय सञ्चालन गरिरहेको अवस्थामा चाहिँ नि ठुलो वर्गलाई हामीले सेवा पुऱ्याइरहेका छौँ. तर अहिले मुलुकको आर्थिक अवस्था पनि लगभग चाहिँ के भनेदेखि अत्यन्तै दयनीय अवस्था भइरहेको बेलामा हामीलाई हाम्रो गुनासो भनेको हामीलाई एक दिन एकपटक पनि ऐनको यो ड्राफ्टको बारेमा सहभागी बनाइएन र हामीले बारम्बार यो अहिले होइन धेरै वर्ष अगाडिदेखि चाहिँ यो ड्राफ्ट बनिरहँदाखेरि हामीलाई पनि सहभागी गराइयोस्, हाम्रा विचार पनि लियोस् भन्दाखेरि उहाँहरूले त्यो गर्नु भएन, सरकारले गरेन. नगरिसकेपछि अहिले आएको र यहाँहरूको हातमा भएको ड्राफ्टमा लेखिएको छ अहिलेको विषम परिस्थिति यो मुलुकको आर्थिक रूपमा, मैले आर्थिक पाटो बोल्दैछु, आर्थिक रूपमा 5 वर्षभित्रमा सम्पूर्ण चाहिँ के भने करोडौँको सम्पत्ति ब्याङ्कलाई रिफन्ड गरेर अर्थात् दायित्वहरू बुझाएर अनि हामीले अहिलेसम्म कमाएका भएका बनाएका स्ट्रक्चरहरू सारा चाहिँ के भनेदेखि गुठीमा लगेर अन्ततोगत सरकारीकरण गर्ने यो कस्तो खालको प्रजातान्त्रिक ऐन कानुन बन्न लागेको हो. हाम्रो आपत्ति यो हो. त्यसकारण यदि त्यही बन्नु थियो भने पनि हामीलाई बोलाएर कन्भिन्स गरेर सरकारले सारा कुरा गर्न सक्छ, व्यक्तिको सम्पत्ति पनि लिन सक्छ. त्यो भनेको कस्तो भने विषम परिस्थितिमा हो, राज्यमा चाहिँ नि लडाइँ झगडा हुँदाको कुरो हो, राज्यमा क्राइसिस खडा हुँदाखेरि व्यक्तिगत सम्पत्ति हडप्न सक्छ सरकारले. तर अहिले त्यो अवस्था त होइन र पेसा व्यवसायलाई र विदेशी पुँजी पलायन हुन गइरहेको अवस्थालाई हामीले बारम्बार रोकेका छौँ. अहिले उच्च शिक्षा धाराशायी भएको छ र यहाँ षड्यन्त्रमूलक तरिकाले विद्यालय शिक्षालाई पनि चाहिँ के भने धाराशायी बनाएर यहाँ कसैको पृष्ठपोषण गर्न खोजिएको छ. होइन भने विधेयक किन लुकाइन्छ, किन सरकारवालाहरूसँग छलफल गरिँदैन, यो हाम्रो अहम प्रश्न हो. त्यसकारण हामीले यो अहिलेको आन्दोलनको कार्यक्रम अगाडि बढाएका हौँ. कृपया यहाँहरूले यसलाई सकारात्मक ढङ्गले लिइदिनुहुनेछ र सकारात्मक ढङ्गले सम्प्रेषण गरिदिनुहुनेछ र आम जनसमुदायमा यहाँहरूको यो चाहिँ स्थापित मीडियाबाट चाहिँ नि यी कुराहरू जानेछन् भन्ने हामीले आशा र विश्वास लिएका छौँ. धन्यवाद.